वेल नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि पनि अर्को भिडियो लिएर हामी उपस्थित भइसकेका छौ र आजको यस भिडियोमा चाहिँ हामी तपाईहरु बीच चाहिँ के सम्बन्धी कुराकानी सूचना लिएर उपस्थित भएका छौ भनेर चाहिँ तपाईले थाहा पाइ सक्नु भयो होला हाम्रो थम्बनेल हेरेर पक्कै पनि म तपाईलाई चाहिँ आजको भिडियो चाहिँ सुरु गर्नेछु र त्यो भन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो यस भिडियो यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानल तल रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नु होला र साइडमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला किनकि हामीले हालैका हरेक भिडियोहरु चाहिँ तपाईहरुलाई चाहिँ सबैभन्दा छिटो नोटिफाइड हुनेछ आउनुहोस् साथीहरु आजको भिडियो सुरु गरौ पक्कै पनि साथीहरु तपाईले चाहिँ हाम्रो थम्बनेलमा पढे अनुसार आजको यस भिडियोमा चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चाहिँ फ्याकल्टी अफ ह्युमनिटीज एन्ड सोशल साइन्सले चाहिँ आफ्नो परीक्षा एग्जाम दिनु भएको साथीहरु परीक्षार्थीहरुको चाहिँ यो नतिजा प्रकाशन गरेको छ र नतिजा चाहिँ के कुन-कुन फ्याकल्टी कुन-कुन अन्तर्गतको लेभलको चाहिँ नतिजा प्रकाशन गरेको छ त भनेर म तपाईलाई बताउने छु सुरुमा चाहिँ हाम्रो बुद्धिस्ट स्टडीज पीएचडी तर्फ रहेको छ पीएचडी को चाहिँ फर्स्ट सेमेस्टरको 2020 हैन 2020 ब्याचको चाहिँ स्टुडेन्टहरुको चाहिँ नतिजा प्रकाशन भएको छ त्यसैगरी चाहिँ डिपार्टमेन्ट अफ इन्टरनेशनल रिलेशन्स एन्ड डिप्लोमेसी डीआईआरडी भनेर भन्छ यसलाई चाहिँ यो पनि पीएचडी फर्स्ट सेमेस्टर 2020 ब्याचको त्यसैगरी चाहिँ इकोनोमिक्स हैन इकोनोमिक्स अन्तर्गतको चाहिँ मास्टर अफ फिलोसफी को चाहिँ सेकेन्ड सेमेस्टरको चाहिँ यो 2021 को ब्याचको रहेको छ त्यसैगरी इकोनोमिक्स पीएचडी तर्फको चाहिँ फर्स्ट सेमेस्टरको 2020 ब्याचको रहेको छ त्यसैगरी जर्नलिज्म एन्ड मास कम्युनिकेशन एमए फर्स्ट सेमेस्टरको 2020 ब्याचको रहेको छ अनि त्यसैगरी सोशियोलोजी पीएचडी तर्फको चाहिँ फर्स्ट सेमेस्टरको चाहिँ 2020 ब्याचको रहेको छ अब पक्कै पनि साथीहरु तपाईले चाहिँ अब रिजल्ट चाहिँ हेर्न उत्सुकता हुनु भएको होला म तपाईलाई चाहिँ रिजल्ट तपाईले चाहिँ कसरी हेर्न सक्नुहुनेछ त भनेर म तपाईलाई बताउने छु सर्वप्रथम तपाईले चाहिँ हाम्रो तल डिस्क्रिप्सन बक्समा जानु भयो भने चाहिँ एउटा लिंक पाउनु हुनेछ जुन चाहिँ गुगल ड्राइभ को लिंक रहेको छ पक्कै पनि तपाईसँग चाहिँ इमेल अकाउन्ट रहेको छ हैन तपाईले मोबाइलबाट पनि खोल्न सक्नुहुनेछ या त तपाईले कम्प्युटर ल्यापटप केही चलाउनुहुन्छ भने चाहिँ त्यसबाट पनि तपाईले चाहिँ खोल्न सक्नुहुनेछ अब भने चाहिँ तपाईले तलको तल हाम्रो डिस्क्रिप्सन बक्समा दिएको लिंकमा क्लिक गर्नुभयो भने चाहिँ तपाईलाई चाहिँ हाम्रो यस स्क्रिनमा देखे अनुसारको चाहिँ यस्तो इन्टरफेस देखिनेछ यहाँ हेर्न सक्नुहुनेछ यहाँ के भनेको छ भन्दाखेरि the result of following department under the faculty of humanities and social sciences office of the dean tu are given below for details click the rectangular red link of the concerned department भनेर भनेको छ अब तपाईलाई चाहिँ आफ्नो फ्याकल्टी जस्तै अब तपाई बुद्धिस्ट स्टुडेन्ट तर्फको चाहिँ पीएचडी फर्स्ट सेमेस्टरको चाहिँ आफ्नो रिजल्ट हेर्न चाहनु भएको छ भने चाहिँ तपाईले सिम्पली यो यसमा क्लिक गर्नु होला तपाईको रिजल्ट आउने छ त्यसैगरी डिपार्टमेन्ट अफ इन्टरनेशनल रिलेशन एन्ड डिप्लोमेसी डीआरडी हैन जुन तपाईको चाहिँ आफ्नो लेभल रहेको छ सेमेस्टर कुन सेमेस्टर पीएचडी हुनुहुन्छ भने पीएचडी एमफिल हुनुहुन्छ भने एमफिल हुनुहुन्छ भने चाहिँ तपाईले आफ्नो यहाँ दिएको चाहिँ उसमा चाहिँ क्लिक गर्नु होला जस्तै म एग्जांपल को लागि चाहिँ यसमा क्लिक गर्छु मैले यसमा क्लिक गरे र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस देखिएको छ यहाँ चाहिँ तपाईको चाहिँ रोल नम्बरहरु चाहिँ दिएको छ यहाँ त्रिभुवन विश्वविद्यालय फ्याकल्टी अफ ह्युमनिटीज एन्ड सोशल साइन्सेस बुद्धिस्ट स्टडीज पीएचडी फर्स्ट सेमेस्टर 2020 एग्जाम हेल्ड इन मार्च 2021 पास्ट स्टुडेन्ट हैन यो चाहिँ रोल नम्बरहरु दिएको छ पास्ट स्टुडेन्ट को रोल नम्बरहरु यहाँ दिएको छ अनि चाहिँ के भनेको छ भन्दाखेरि तपाईको चाहिँ यो प्रकाशित नतिजा कुनै कारणवश छुट हुन गएमा वा रिटोटलिङ गर्नु परेमा यदि तपाईलाई चाहिँ यो आफ्नो नतिजा चाहिँ तपाईको चाहिँ चित्त बुझिराखेको छैन तपाई पास हुनुपर्नेमा चाहिँ तपाई फेल भयो हुनु भएको छ फेल कसरी हुनु भयो त भनेर रिटोटलिङ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ यस फ्याकल्टी भित्र जुन फ्याकल्टी अफ म्यानेजमेन्ट एन्ड के फ्याकल्टी अफ ह्युमनिटीज एन्ड यो सोशल साइन्सेस जुन रहेको छ त्यस अन्तर्गतको दिनको कार्यालयमा चाहिँ तपाईले 17 गते भित्र कार्तिक 17 गते भित्र चाहिँ तपाईले निवेदन दिनुपर्ने छ निवेदन दिसकेपछि तपाईको चाहिँ रिट्रोलिङको लागि चाहिँ जाने छ निवेदनमा चाहिँ तपाईले आफ्नो रोल नम्बरहरु हैन आफ्नो तपाईको चाहिँ रजिस्ट्रेसन नम्बरहरु सबै चाहिँ तपाईले त्यहाँ चाहिँ उल्लेख गर्नुपर्ने छ त्यसपछि चाहिँ तपाईको रिट्रोलिङको लागि चाहिँ फर्दर प्रोसेस हुनेछ
यो रिटोटलिङको चाहिँ सबैको तपाईँको उयो नै हो है, तपाईँको चाहिँ अरू जुन मास्टर फ्याकल्टीहरू जुन रहेको थियो यहाँ चाहिँ तपाईँले जुन हेर्नुभएको थियो पिएचडीहरू इकोनोमिक्स त्यसै गरी जर्नालिजम मास कम्युनिकेसन सबैको रिटोटलिङको लागि चाहिँ तपाईँले निवेदन दिनुपर्नेछ। निवेदन दिएपछि मात्र तपाईँको चाहिँ रिटोटलिङको लागि चाहिँ अगाडि बढ्नेछ। पक्कै पनि तपाईँको आफ्नो रिजल्ट के हो भनेर चाहिँ तपाईँले अब यसबाट चाहिँ तपाईँले सरल तरिकाले चाहिँ हेर्न सक्नुहुनेछ। अझै भिडियो हामीलाई चाहिँ अझै तपाईँलाई चाहिँ केही कन्फ्युजन लागेको छ भने चाहिँ तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ, हामी तपाईँको कमेन्टको रिप्लाई सकभग गर्नेछौँ र तपाईँलाई चाहिँ नबुझेको खण्डमा भिडियो बनाएर पनि तपाईँलाई चाहिँ बुझाउनेछौँ भन्दै म आजको यस भिडियोलाई चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। हस् त।